नमस्ते सबैजनालाई नमस्ते सबैजनालाई स्वागत छ आज क्लासमा। आज हामी स्ट्याटिस्टिक्स सुरु गर्दै छौं। एनआरबी अफिसियल लेभलको स्ट्याटिस्टिक्स पोर्सन मीन मिडियन मोड रेन्ज स्ट्यान्डर्ड डेभिएसन है त। मीन मिडियन मोड रेन्ज स्ट्यान्डर्ड डेभिएसन मीन मिडियन मोड रेन्ज स्ट्यान्डर्ड डेभिएसन आज पढ्छौं हामी। ल सुरु गरौँ है। मीन मिडियन मोड रेन्ज र स्ट्यान्डर्ड डेभिएसन है। पहिले यिनीहरुको अलिकति थ्योरेटिकल कुरा गरौँ किनदाखेरि चाहिँ यहाँबाट तपाईको अलिकति क्वेशन्सहरु तपाईहरुको लागि थ्योरेटिकल पोर्सनबाट आयो भने इन केस हैन। सो यो मीन मिडियन मोड मीन मिडियन र मोड भनेको चाहिँ मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भन्छ। सेन्ट्रल टेन्डेन्सी को मेजर्स है। सेन्ट्रल टेन्डेन्सी मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भनेको एउटा सेन्ट्रल भ्यालु हो एउटा प्रोबेबिलिटी डिस्ट्रिब्युसनको हैन, जसले चाहिँ एभरेज देखाउँछ अथवा डिस्ट्रिब्युसनको सेन्टर देखाउँछ। ठीक छ, यो डिस्ट्रिब्युसन भयो। डिस्ट्रिब्युसनको सेन्टर देखाउने भनेको चाहिँ यो मेजर्स अफ जो चाहिँ सेन्ट्रल टेन्डेन्सी भन्छ हैन। यसको बीचमा पर्ने चाहिँ के भन्दाखेरि चाहिँ टेन्डेन्सीलाई चाहिँ सेन्ट्रल टेन्डेन्सी भन्छ। यसमा मीन मिडियन र मोड पर्छ है। अब मीन मिडियन मोड तीनटा किन पढ्छौं भन्दाखेरि चाहिँ यिनीहरुको चाहिँ के आधारमा छ भन्दाखेरि चाहिँ यसलाई कसरी डिफाइन गरिएको छ हैन, यसको डिफाइन कसरी गरेको छ हैन। अनि अर्को भनेको क्याल्कुलेसनको कुरा र सिम्प्लिसिटीको कुरा हैन, सिम्प्लिसिटीको कुरा हैन। अब अर्को भनेको कुन अब्जर्भेसन सबै लिएको छ कि छैन, अब्जर्भेसन हैन, अब्जर्भेसन्सको इन्क्लुजन कस्तो छ हैन, अब्जर्भेसन्सको इन्क्लुजन कस्तो छ। अनि फर्दर म्याथमेटिकल क्याल्कुलेसनमा हेल्प गर्छ कि गर्दैन, फर्दर म्याथमेटिकल क्याल्कुलेसनमा हेल्प गर्छ कि गर्दैन है। अनि अर्को भनेको फ्लक्चुएसन अफ स्याम्पलिङ है, फ्लक्चुएसन अफ स्याम्पलिङ ठीक छ। यी कुरामा चाहिँ तपाईको हामी मीन मिडियन र मोड पर्छौं है। मीन मिडियन र मोडको कुरा गरौँ, यसमा कस्तो कस्तो छ है यो कुरा गरौँ। अब मीन मिडियन मोडको कुरा गर्दाखेरि है, मीन मिडियन मोड ठीक छ। अब मीन पनि राम्ररी डिफाइन भएको छ, रिजिडली डिफाइन। मीन भनेको सबै खालको डेटाको मीन निकाल्न मिल्छ, सबै खालको डेटाको मिडियन निकाल्न मिल्छ हैन। तर कुनै कुनै डेटाको मोड निकाल्न मिल्दैन। जस्तो 2 2 3 3 4 4 यो डेटा छ, यो डेटाको मोड निस्किदैन किनदाखेरि चाहिँ मोड भनेको युनिमोडल एउटा मात्र मोडको भ्यालु निक्लिने युनिमोडल भयो। दुईटासम्म मोडको भ्यालु निक्ल्यो भने बाइ मोडल भयो। अब त्योभन्दा बेसीको चाहिँ हामीले मोड निकाल्न मिल्दैन। जस्तो यहाँ दुईवटा छ, यो डेटाको मोड छैन, त्यसकारणले यो मोड डिफाइन भएको छैन, रिजिडली डिफाइन भएको छैन। मोड यहाँ गल्ती भयो है। सो क्याल्कुलेसन, यसको पनि क्याल्कुलेसन दिएको छ, यसको पनि क्याल्कुलेसन दिएको छ, यसको पनि क्याल्कुलेसन दिएको छ। तर मीन चाहिँ ओपन एन्ड क्लास छ भने मीन निकाल्न मिल्दैन। ओपन एन्ड क्लास छ भने मीन निकाल्न मिल्दैन। जस्तो लेस देन 5 अथवा लेस देन 10 भनिदिएको छ भने र फ्रिक्वेन्सी 5 वटा छ भनिदियो भने यसको हामीले हैन यसको एफएक्स निकाल्न मिल्दैन। त्यसकारणले गर्दाखेरि चाहिँ यो ओपन एन्ड क्लासमा चाहिँ मीन काम गर्दैन है। ओपन एन्ड क्लासमा मीन काम गर्दैन, बुझ्नुभयो? ओपन एन्ड क्लासमा मीन काम गर्दैन, मिडियन काम गर्छ, मोड काम गर्छ। ठीक छ। सिम्प्लिसिटी, मीन सिम्पल, मिडियन पनि सिम्पल, मोड पनि निकाल्न सिम्पलै मानिन्छ। ठीक छ। अब अब्जर्भेसनको इन्क्लुजन, मीनले सबै अब्जर्भेसन हेर्छ, मिडियनले 50% 50th आइटममा कुन पर्छ अथवा 50%मा कुन भ्यालु पर्छ मात्र हेर्छ। यसले सबै हेर्दैन, यसले पनि सबै हेर्दैन। सबै डेटा मोडले प्रयोग गर्दैन, मिडियनले पनि सबै डेटा प्रयोग गर्दैन, तर मीनले चाहिँ सबै डेटा प्रयोग गर्छ। अब फर्दर म्याथमेटिकल क्याल्कुलेसनमा मीनको चाहिँ कम्बाइन्ड मीन निकाल्न मिल्छ। कम्बाइन्ड मीन फर्दर के भन्दाखेरि म्याथमेटिकल क्याल्कुलेसनको कम्बाइन्ड मीन निकाल्न मिल्छ, मीनको कम्बाइन्ड मीन निकाल्न मिल्छ, तर मिडियनको कम्बाइन्ड मिडियन निकाल्न मिल्दैन, मोडको पनि कम्बाइन्ड मोड निकाल्न मिल्दैन। ठीक छ।
अब फ्लक्चुएसन इन स्याम्पलिङमा चाहिँ जस्तो स्याम्पलिङको फ्लक्चुएसन भनेको अब 5, 10, 55, 65, 1005 ठीक छ। सो यस्तो सानो अथवा एक्सट्रिम भ्यालुजहरू छ हैन। यस्तो एक्सट्रिम भ्यालु भएको डेटा छ भने चाहिँ यसलाई फ्लक्चुएसन इन स्याम्पलिङ भन्छ। सो फ्लक्चुएसन इन स्याम्पलिङ छ भने चाहिँ मिनलाई एकदमै एफेक्ट गर्छ। फ्लक्चुएसन इन स्याम्पलिङ छ भने के गर्छ, यसलाई मिनलाई एकदमै एफेक्ट गर्छ, एकदमै एफेक्टेड हुन्छ हैन। तर मिडियन एफेक्ट हुँदैन किनभने 50% आइटम मात्र निकाल्ने भएर, र मोड पनि एफेक्टेड हुँदैन, मोड पनि एफेक्टेड हुँदैन। सो यी सबै कारणको कारणले गर्दाखेरि चाहिँ सबैभन्दा पोजिटिभ चाहिँ कुनलाई मानिन्छ भन्दाखेरि चाहिँ मिन मिडियन मोडमा चाहिँ सबभन्दा चोइस चाहिँ कुन गरिन्छ त, मिनै चोइस गरिन्छ। मिन मिडियन मोडमा सबभन्दा फेभरेट चाहिँ कुन हो त, किनदाखेरि चाहिँ मिनै हो, किनखेरि यसको अरूको कम्पेरिजनमा कम डिसएडभान्टेज छ। यसको दुईटा डिसएडभान्टेज छ जम्मा। एउटा ओपन इन क्लासमा क्यालकुलेसन गर्न मिल्दैन, र अर्को भनेको चाहिँ स्याम्पलिङले चाहिँ फ्लक्चुएसनको एफेक्ट हुन्छ। फ्लक्चुएसन इन स्याम्पलिङले चाहिँ एफेक्टेड हुन्छ मिन, नभए मिन एकदमै के हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा फेभरेटै मानिन्छ। अरूको कम्पेरिजनमा मिनको चाहिँ स्ट्रेन्थ एकदमै हाई छ, त्यसकारणले होइन। विच इज द मोस्ट कमन मेजर अफ सेन्टर टेन्डेन्सी। वाट आर द कमन मेजर अफ सेन्टर टेन्डेन्सी भने चाहिँ मिन मिडियन मोड अल हो होइन। तर मिन मिडियन मोडमा सबभन्दा बेस्ट कुनलाई मानिन्छ भन्दाखेरि चाहिँ मिनलाई मानिन्छ है। अब फेरि मिन कहाँ युज भएन मैले भनिसकेँ। डिसएडभान्टेज अफ मिन, एउटा ओपन क्लासमा काम दिएन, एउटा भनेको अर्को भनेको त्यस्तै राखेको, त्यस्तै राखेको। अनि अर्को भनेको यसलाई चाहिँ स्याम्पलिङको फ्लक्चुएसनले एफेक्ट गर्छ भन्ने कुरा हो है। मिडियनले चाहिँ पोजिसनल भ्यालु मात्र दिने भयो, सो मिडियनलाई कम्पेरिजन टु मिडियनलाई इन्फेरियरै मानिन्छ है। यसको एक दुईवटा कारण छ, किनकि चाहिँ यसले सबै अब्जर्भेसन लिँदैन, यसले सबै डेटा लिँदैन, यसले बिचमा जे छ त्यही मात्र उत्तर भनिदिन्छ हैन। डेटाको नम्बर जस्तो 100 वटा डेटा छ भने 50 नम्बरमा जुन पर्यो त्यही हो उसको मिडियन हैन। सो सबै डेटासँग उसलाई मतलबै छैन, सानो डाटा होस् ठुलो डेटा होस् उसलाई त्योसँग मतलबै भएन। अर्को यसको खराबी भनेको यसको फर्दर म्याथमेटिकल क्यालकुलेसन छैन, यही अड्क्यो। यदि दुईटा कुराले गर्दाखेरि चाहिँ मिडियनको चाहिँ ठुलो चाहिँ के भन्दाखेरि चाहिँ इन्फेरिटी मिनसँग हुन्छ। र मोड भनेको चाहिँ क्वालिटेटिभ डाटा मात्र है, क्वालिटेटिभ डाटा भनेको चाहिँ जस्तो स्टुडेन्ट्सको मार्क्स छ। अब सो एभरेज स्टुडेन्ट्सको मार्क्स कुन हो भन्दाखेरि चाहिँ जस्तो सबै अब्जर्भेसनको आधारमा निकाल्नु पर्यो, त्यसले चाहिँ सेन्टर टेन्डेन्सी देखायो। तर यसले चाहिँ त्यस्तो खालको डेटामा प्रयोग गरिँदैन। यसलाई कहाँ प्रयोग गरिन्छ भन्दाखेरि चाहिँ जस्तो जुत्ताको साइज, ठिक छ, जुत्ताको साइजको मिन साइज निकाल्दा काम छैन, अथवा जुत्ताको साइजको मिडियन साइज निकाल्दा के भन्दाखेरि काम छैन। भनेको एउटा पसलेले जुत्ता बेच्छ भने उसले सबभन्दा बेसी जुत्ता कति नम्बरको राख्नु पर्यो भन्दाखेरि चाहिँ जुन नम्बर सबैभन्दा बेसी बिक्री हुन्छ त्यही राख्नु पर्यो, हो किन। जुन नम्बरमा जुत्ता सबभन्दा बेसी बिक्री हुन्छ त्यही जुत्ता बेसी राख्नु पर्यो, हो किन। सो उसको लागि चाहिँ यो क्वालिटेटिभ डाटा चाहिँ इम्पोर्टेन्ट भयो। यसलाई नम्बर भन्दा नि जस्तो साइज होइन। सो साइजको चाहिँ होइन ABCD साइज छ जुत्ता होइन। अब त्यसको चाहिँ मिन निकाल्दा त काम भएन नि त होइन। सबभन्दा बेसी जसको फ्रिक्वेन्सी बेसी छ, जसको चाहिँ सेलको फ्रिक्वेन्सी बेसी छ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ पसलेलाई काम लाग्यो। सो मोड चाहिँ जहाँ चाहिँ क्वालिटीको कुरा हुन्छ, जस्तो क्वालिटेटिभ क्वान्टिटी जहाँ छ अथवा क्वालिटेटिभ डेटा जहाँ छ त्यहाँ चाहिँ हामी मोडको प्रयोग गर्छौँ मिन र मिडियनको भन्दा है। सो यो इम्पोर्टेन्ट कुरा भयो मिन मिडियन र मोडको बारेमा जान्नको लागि है। मिन मिडियन र मोडको कुरा जान्नको लागि यो कुरा इम्पोर्टेन्ट भयो। मैले सबै चिज त्यहाँ इन्क्लुड गरेँ मैले। अब स्क्युनेसको कुरा गरौँ है, अलिकति स्क्युनेसको कुरा गरौँ। अलिकति डेटा कस्तो खालको डेटा छ होइन। सो डिस्ट्रिब्युसन कस्तो छ, त्यसमा चाहिँ मिन मिडियन मोड कसरी आउँछ भन्ने कुरा पनि अलिकति हामीले विचार गर्नुपर्छ। जस्तो डेटा 3 खालको हुने भयो जेनरली होइन। एउटा नेगेटिभली स्क्युड हुने भयो, नेगेटिभली स्क्युड। अर्को भनेको नर्मल डेटा हुने भयो, अर्को भनेको पोजिटिभली स्क्युड। अब नर्मल डेटा भनेको तपाईँलाई थाहा छ, नर्मल डेटा भनेको जुन डेटाको फ्रिक्वेन्सी चाहिँ बढ्दै जान्छ अनि घट्दै गर्दै जान्छ र बेल सेप बनाउँछ, त्यो कस्तो खालको डिस्ट्रिब्युसन भयो त, नर्मल डिस्ट्रिब्युसन भयो। नर्मल डिस्ट्रिब्युसनको डेटाको चाहिँ मिन मिडियन मोड सेम हुन्छ।
मिन मिडियन मोड के हुन्छ सेम हुन्छ मिन मिडियन मोड सेम हुन्छ तर नेगेटिभली स्क्युड भनेको राइट साइडमा बेसी फ्रिक्वेन्सी छ राइट साइडमा बेसी फ्रिक्वेन्सी छ भने यसलाई नेगेटिभली स्क्युड भन्छ ठीक छ किनदाखेरि चाहिँ यो साइडमा थोरै भएको छ यो राइट टु लेफ्ट के भन्दाखेरि चाहिँ फ्रिक्वेन्सी घट्दै गएको छ अथवा लेफ्ट टु राइट फ्रिक्वेन्सी बढ्दै गएको छ यसलाई नेगेटिभली स्क्युड भन्छ यसको चाहिँ यो जुन सबभन्दा हाईएस्ट फ्रिक्वेन्सी यसले मोड देखाउँछ ठीक छ यसले के देखाउँछ मोड देखाउँछ त्यहाँदेखि यसको तलतिर यतातिर कता मिडियन देखाउँछ र मिन चाहिँ यतातिर देखाउँछ है सो सबभन्दा सानो मिन हुन्छ सबभन्दा सानो डेटा मिन हुन्छ है नेगेटिभली स्क्युड डेटामा सबभन्दा सानो भ्यालु के हुन्छ मिन हुन्छ त्यहाँदेखि मिडियन हुन्छ र सबभन्दा हाईएस्ट फ्रिक्वेन्सी के हुन्छ मोड हुन्छ ठीक छ अथवा हाईएस्ट डेटा कुन हुन्छ मोड हुन्छ त्यस्तै पोजिटिभली स्क्युड भनेको अगाडिपट्टि धेरै फ्रिक्वेन्सी छ त्यहाँदेखि घट्दै गएको छ यो चाहिँ के भयो त पोजिटिभली स्क्युड डेटा भयो पोजिटिभली स्क्युड डेटा पनि यहाँ हाईएस्ट त मोडै परेको अथवा यो त सबभन्दा सानो भ्यालु चाहिँ के हुन्छ मोड हुन्छ सबभन्दा सानो भ्यालु के हुन्छ मोड हुन्छ त्यहाँदेखि मिडियन हुन्छ र सबभन्दा ठुलो भ्यालु के हुन्छ मिन हुन्छ सो जब पोजिटिभली स्क्युड डेटा छ जहाँ चाहिँ पोजिटिभली स्क्युड डेटा छ त्यहाँ चाहिँ के भयो त सबैभन्दा हाईएस्ट भ्यालु यो हाईएस्ट भ्यालु मिन हुन्छ तर नेगेटिभ स्क्युड डेटामा सबभन्दा हाईएस्ट भ्यालु के हुन्छ मोड हुन्छ तर नर्मल डिस्ट्रिब्युसनको लागि चाहिँ मिन मिडियन मोड लगभग एउटै ठाउँमा पर्छ भन्छ द नर्मल कर्भ रिप्रेजेन्ट्स अ पर्फेक्टली सिमेट्रिक डिस्ट्रिब्युसन भन्छ ठीक छ यसमा चाहिँ मिन मिडियन मोड पर्छ तर नर्मल्ली हामी फर्मुला चाहिँ मोड इज इक्वल्स टु 3 मिडियन माइनस 2 मिन भन्छ यो चाहिँ जेनरल फर्मुला भयो है जेनरल फर्मुला भयो मोड इज इक्वल्स टु 3 मिडियन माइनस 2 मिन ठीक छ मोड इज इक्वल्स टु 3 मिडियन माइनस 2 मिन अब यसलाई मिडियन इज इक्वल्स टु मोड प्लस 2 मिन बाई 3 भनेर पनि दिन सक्ला यसलाई तपाईलाई क्वेशनले व्हाट इज द रिलेसनशिप बिट्विन मिन मिडियन एन्ड मोड सोध्यो भने चाहिँ अब जसरी पनि सोध्न सक्ला तर बेसिकली फर्मुला चाहिँ के हो त मोड इज इक्वल्स टु 3 मिडियन माइनस 2 मिन यो एनआरबी 4th मा त सोधेको थियो 6th मा पनि सोध्न सक्ने यसको चान्स भयो है यो भयो हाम्रो डिस्ट्रिब्युसन अफ डेटाको हामीले अलिकति कुरा गर्यौं है अब यस पछाडि भनेको हामी रेन्जको कुरा गरौँ है रेन्जको कुरा रेन्जले के देखाउँछ रेन्जले जम्मा के भन्छ रेन्जले जम्मा हाईएस्ट र लोएस्ट भ्यालु देखाउँछ को डिफरेन्स देखाउँछ है रेन्जले यो चाहिँ मेजर्स अफ डिस्पर्सनमा पर्छ मेजर्स अफ डिस्पर्सनमा हामीले कुरा गर्नुपर्छ रेन्ज ठीक छ अनि क्वार्टाइल डेभिएसन मिन डेभिएसन स्ट्यान्डर्ड डेभिएसन है सो यसमा चाहिँ हामी क्वार्टाइल र मिन डेभिएसनको हाम्रो सिलेबसमा छैन सो हामी रेन्ज र स्ट्यान्डर्ड डेभिएसनको मात्र कुरा गर्छौं सो रेन्ज भनेको कुनै पनि डेटाको हाईएस्ट भ्यालु र लोएस्ट भ्यालुको डिफरेन्स देखाउने भनेको चाहिँ के भयो त रेन्ज भयो जस्तो टेम्परेचरमा बेसी युज हुन्छ रेन्ज भनेको टेम्परेचर अधिकतम र न्यूनतम हैन अधिकतम र न्यूनतम यो भयो रेन्ज भयो हैन तपाईको स्टक मार्केटमा पनि डे हाई र डे लो देखाउँछ हैन सो रेन्ज जहाँ पनि प्रयोग भइरहेको हुन्छ कुर्टोसिस त्यति नपर्ला है कुर्टोसिस त्यति नपर्ला अब के भन्दाखेरि चाहिँ बेसिकली मिन मिडियन मोड एन्ड स्ट्यान्डर्ड डेभिएसन भनेर छ सो हामी बेसिक आइडियाजमै बस्छौं है अब अलिकति यो अलिकति स्क्युनेस अब नर्मली नै आइरा हुन्छ त्यसकारणले मैले त्यहाँ जोडेको है अब यति भइसकेपछि अब फेरि थप्दै जाँदाखेरि फेरि स्ट्यान्डर्ड डेभिएसन छ उतापट्टि के स्याम्पलिङ इरर हाल्नुपर्छ स्ट्यान्डर्ड इरर हाल्नुपर्छ धेरै कुराहरु थप्दै धेरै कुरा हुन्छ हैन सो हामी बेसिक्समै अड्क्यौं ल अब अर्को डिस्पर्सनमा स्ट्यान्डर्ड डेभिएसन भन्छ स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ के भयो त स्ट्यान्डर्ड डेभिएसन भनेको स्क्वायर रुट अफ हैन स्क्वायर अफ के भन्दाखेरि चाहिँ मिन सँगको डेभिएसन को के भन्दाखेरि चाहिँ डेभिएसन को सम अफ डेभिएसन स्क्वायर रुट अफ हैन द मिन अफ द डेभिएसन हैन मिन अफ स्क्वायर अफ द डेभिएसन चाहिँ के हो त स्ट्यान्डर्ड डेभिएसन हो स्ट्यान्डर्ड डेभिएसन भनेको सिम्पली के हो भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ सिम्पली यो मिन भ्यालु भयो मिन भ्यालुबाट चाहिँ कति चाहिँ फ्लक्चुएट भयो भन्ने कुरा चाहिँ कसले देखाउँछ त
स्ट्यान्डर्ड डेभिएसनले देखाउँछ। अब यो कुरा आइहाल्छ, यो पनि मेजर्स अफ डिस्पर्सन, यो पनि डेटाको डिस्पर्सनको कुराहरू यसमा आइहाल्छ है। सो मैले एउटा ओभरअल तपाईँहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ मिन, मिडियन, मोड, रेन्ज र स्ट्यान्डर्ड डेभिएसनको अलिकति आइडिया दिन मैले खोजेँ। अब अलिकति विस्तारमा जाउँ है त, अलिकति विस्तारमा जाउँ। पहिलो कुरा गरौँ मिनको है त, मिनको पहिलो कुरा गरौँ मिनको। सो मिन र कम्बाइन्ड मिन दुईटा चिज हामीले याद गर्नु पर्यो। कम्बाइन्ड मिन, मिन र कम्बाइन्ड मिन दुईटा कुरा याद गर्नु पर्यो है। सो मिन भनेको कुनै पनि डेटा दिएको छ जसलाई अर्डर मिलाइराख्नु पर्दैन, यसको अर्डर मिलाइराख्नु पर्दैन होइन, जे पनि हुनसक्छ। यता बिचमा के भन्दाखेरि चाहिँ 12 पनि हालिदियो, यसको अर्डर मिलाइराख्नु परेन। मिन भनेको के हो त, सम अफ द डेटा। मिन भनेको सम अफ द डेटा बाई नम्बर अफ डेटा होइन। सो 5 प्लस 10 प्लस 15 प्लस 20 प्लस 12 बाई 1 2 3 4 5, यो भनेको सिम्पली के भयो त, मिन भयो होइन। यो भनेको सिम्पली मिन भयो। अब मिनमा के भन्दाखेरि चाहिँ तपाईँहरूको कम्बाइन्ड मिनको कुरा आउँछ। कम्बाइन्ड मिन भनेको यति 5 वटा आइटमको एभरेज, 5 वटा आइटमको एभरेज 25 छ र 7 वटा एभरेजको 7 वटा आइटमको एभरेज होइन, 7 वटा आइटमको एभरेज चाहिँ 11 छ भने सो सबै आइटमको एभरेज कति हो भन्दाखेरि चाहिँ कम्बाइन्ड मिनको फर्मुला लाउनुपर्छ, n1 min 1 प्लस n2 min 2 बाई n1 प्लस n2, एकदमै जेनरली युज हुने फर्मुला कम्बाइन्ड मिनको फर्मुला होइन। सो अभी त सिम्पली सजिलै छ। सो यसलाई के गर्नु पर्यो, 5 × 25 प्लस 7 × 11 बाई 5 प्लस 7 गर्ने जति आयो कम्बाइन्ड मिन। यही हो फर्दर म्याथमेटिकल क्यालकुलेसन भनेकै मिनको के हुने भयो त, फर्दर म्याथमेटिकली क्यालकुलेट गर्न सकिने कुरा भयो होइन मिन। अब जस्तो यो पछाडि 65 70 75 होइन, अनि 85 अनि यतापट्टि 5 आयो होइन र 90 आयो होइन। यस्तो डेटा आयो। यस्तो डेटामा मिन प्रयोग गर्न ठिक छ कि छैन भनेर सोध्यो भने यसमा मिन भन्दा मिडियन ठिक छ भन्नुपर्छ, किनभने चाहिँ यहाँ एकदमै एक्सट्रिम लो भ्यालु आयो होइन, एक्सट्रिम लो भ्यालु आयो। एक्सट्रिम लो भ्यालुमा हामी मिनलाई चाहिँ त्यति के भन्दाखेरि चाहिँ प्रिस्क्राइब गर्दैनौँ। यस्तो भ्यालुमा हामी के प्रयोग गर्छौँ, मिडियन प्रयोग गर्छौँ होइन, यो त मिडियन प्रयोग गर्छौँ। सो मिनमा योभन्दा बेसी अब क्यालकुलेसनको कुराहरू धेरै गर्ने काम छैन। सो मिनमा तपाईँलाई आइडिया भइहाल्छ। अब मिडियनको कुरा गर्ने भने इट इज द पोजिसनल एभरेज अफ द सेकेन्ड क्वार्टाइल होइन। मिडियनको कुरा गरौँ। सो मिडियन भनेको कस्तो, मिडियनको कुरा गर्दाखेरि मिडियन भनेको जस्तो यो डेटा छ, यो डेटा छ होइन, जस्तो यो डेटाको मिडियन 50 छ अथवा भन्नु 20 छ, यो डेटाको मिडियन 20 छ र यो मिडियन भन्दा माथि, यो मिडियन भन्दा माथि भनेको 100 वटा आइटम छ भने यो मिडियनदेखि तल पनि कति आइटम हुनुपर्छ, 100 वटा आइटमै हुनुपर्छ, 100 वटा आइटमै हुनुपर्छ। सो मिडियन भनेको के हो त, इट इज द 50% भ्याल्यु होइन, 50% भ्याल्यु। सो मिडियन इज अल्सो द 50th पर्सेन्टाइल or the 5th decile. Median is also the 50th percentile or 5th decile. अब median भनेको individual series छ. So individual series छ 5, 10, 15, 20, 25 यस्तो छ भने median चाहिँ हाम्रो position of n+1/2th item गर्छौं हैन, 2th item गर्छ. यो individual को कुरा भयो हैन. So discrete पनि आयो भने, discrete आयो भने पनि हामी के गर्छौं, median भनेको n+1/2th item नै गर्छौं, n+1/2th item नै गर्छौं. discrete आयो भने पनि र तपाईको कन्टिन्युअस आयो भने चाहिँ n/2th item, n/2th item. ठीक छ. अब तपाईलाई यहाँ सोधिहाल्न सक्ने क्वेशन भनेको एउटा हुन सक्छ, यस्तो हुन सक्छ. सो यसका कुरा गरौँ है. मिडियनको अब मिडियन सोध्न सक्छ, जस्तो 6, 10, 8, 7, 12, 20, 15. ठीक छ. 1 2 3 4 5 6 7. ल अब
यसको मिडियन निकाल भन्न सक्छ, यसको मिडियन, ठीक छ, यसको मिडियन निकाल भन्न सक्छ। अब यसको मिडियन निकाल्नु पर्यो भने पहिले त हामीले एरेन्जिङ गर्नु पर्यो। मिडियन भनेको पोजिसनल भ्याल्यु हो, यसको एरेन्जिङ गर्नु एकदमै इम्पोर्टेन्ट छ। यतिकै हामीले गर्यौँ भने मिस्टेक हुन्छ। सो यसलाई पहिले एसेन्डिङ अर्डरमा एरेन्ज गर्नुपर्छ। यो यसको डिमेरिट पनि हो है, यसको डिमेरिट पनि हो। सो 6 7 8 10 12 15 20 यसरी मिलाउनु पर्यो। 1 2 3 4 5 6 7, ठीक छ। अब मिडियन भने के भयो त n+1/2 आइटम, 2 आइटम भनेको 7+1/2 आइटम भनेको 4th आइटम, 4th आइटम, 4th आइटम भनेको आइटम नम्बर 1 2 3 4 भनेको हाम्रो मिडियन भने के भयो त मिडियन भनेको 10, ठीक छ। अब यसलाई यो नगरिकिन तपाईहरुले के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि चाहिँ बीचमा कुन पर्छ भन्दाखेरि चाहिँ यता 3टा भयो, यता 3टा पर्यो, बीचमा चाहिँ के भन्दाखेरि चाहिँ 10 पर्छ, यो मिडियन हो भनेर लेख्दा पनि भयो, यो लेख्दा पनि भयो हैन। सो यसरी गर्दा पनि तपाईले पाइदैन भन्ने कुरो छैन, यो पनि तपाईले गर्न पाउनु, यो पनि गर्न पाउनु भयो है। अब अर्को कुरा गरौँ। अर्को भनेको तपाईले डिस्क्रिट सिरिजमा पनि सोधिदिन सक्छ। डिस्क्रिट सिरिजमा फाइन्ड द मिडियन अफ द गिवन भ्याल्यु भनेर, फाइन्ड द मिडियन अफ द गिवन भ्याल्यु भनेर। सो यहाँ x दियो, यहाँ f दियो, 10 20 30 40 50 छ हैन। सो 5 7 12 10 6 हैन। सो यो अब यो भ्यालुको मिडियन निकाल। अब मिडियन भ्यालु निकाल भनेर सोध्न सक्छ। अब मिडियन भ्यालु निकाल्नु पर्यो भने के गर्ने त पहिले त के गर्नु पर्यो, हामीलाई कुमुलेटिभ फ्रिक्वेन्सी चाहियो है। किनभने मिडियन भन्ने बित्तिकै पोजिसनल एभरेज हो, मिडियन भन्ने बित्तिकै पोजिसनल एभरेज हो र पोजिसनल एभरेजमा हामीलाई के चाहिन्छ, हामीलाई भनेको पोजिसनल एभरेजमा हामीले जहिले पनि कुमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ, किनभने त्यसले पोजिसन दिन्छ हैन। सो यो भनेको 5 भयो, 5 7 12 12 12 24 34 40 हैन। सो डिस्क्रिट सिरिज छ। मिडियन भनेको n+1/2 आइटम गर्नु पर्यो हैन। यो भनेको 41/2 आइटम भनेको 20.5 आइटम। अब 20.5 आइटम भनेको CF कलममा 20.5 भन्दा ठुलो हेर्नु पर्यो, 24 छ। हाम्रो उत्तर यो हुँदैन है, हाम्रो उत्तर जहिले पनि x मा हुन्छ, हाम्रो उत्तर केमा हुन्छ, x मा हुन्छ। त्यसकारणले हाम्रो मिडियन भनेको कति भयो त, मिडियन भनेको 30 भयो। कति भयो 30 भयो। अब कहिलेकाहीँ यसरी पनि सोधिदिन्छ, कहिलेकाहीँ यसरी पनि सोधिदिन्छ। यसरी पनि सोधिदिन्छ मिडियन 30, यो डेटाको मिडियन 30 छ भने x कति हो हैन। यो मिडियनको डेटा 30 छ भने हैन x कति हो, मिडियनको डेटा 30 छ भने x कति हो भन्छ के गर्नु पर्यो, CF त निकाल्नै पर्यो। CF भने कति भयो, 5 + 12 12 या 12 + x 22 + x अनि यहाँ भनेको 28 + x हुने भयो। सो मिडियन भनेको 30 भनेपछि n+1/2 आइटम इक्वल्स टु के हुने भयो त 30 हैन, इक्वल्स टु 30 हुने भयो। अब यसमा के भन्दाखेरि चाहिँ यसमा अरु एक्स्ट्रा केही डेटा दिनु पर्यो, जस्तो निकाल्न सकिन्छ सकिँदैन त, अलि यसमा निकाल्न सकिँदैन रहेछ, यतिकै चाहिँ निकाल्न सकिँदैन रहेछ। जस्तो कन्टिन्युअसमा चाहिँ दियो भने जस्तो 10 to 20 10 to 20 20 to 30 30 to 40 40 to 50 50 to 60 यतिकै चाहिँ निकाल्न नसकिने रहेछ। अब यो दियो भने चाहिँ जस्तो इफ मिडियन इज इक्वल्स टु भनिदिउँ न 32 भनिदिउँ ल, मिडियन इज इक्वल्स टु 32 हैन। अनि के भन्दाखेरि चाहिँ फाइन्ड द भ्यालु अफ हैन, फाइन्ड द भ्यालु अफ x हैन। मिडियन इज इक्वल्स टु 32 फाइन्ड द भ्यालु अफ x यसरी भनिदिन सक्छ। अब मिडियनको फर्मुला के हुने भयो त, मिडियनको फर्मुला भनेको L + n/2 - CF/f * I हैन। एउटा यस्तो पक्का क्वेशन लिउँ, यसको एउटा पक्का क्वेशन।
त्यो ठ्याक्कै यो क्वेसन भेटिनँ मैले यहाँ है, बुकमा ठ्याक्कै यो क्वेसन भेटिनँ। त्यस्तै एउटा केही सोध्यो भने पहिले के गर्नुपर्छ, जस्तो मिडियन 32 भने पहिले मिडियन क्लास निकाल्नुपर्छ है। मिडियन क्लास भनेको कति हुने भयो त 32 अनि 40 अनि यता चाहिँ सो फर्मुला लगाउनु पर्यो मिडियनको फर्मुला। मिडियन भनेको 32 दिएको छ हैन, प्लस लोअर आइटम भनेको 30 भयो, n/2 भनेको 28 प्लस x/2 माइनस कुमुलेटिभ CF। कुमुलेटिभ CF भनेको कति हुने भयो 12 हुने भयो हैन, बाई x इन्टु i। डिफरेन्स भनेको कति छ 10। यसरी तपाईले के गर्नु पर्यो, यसरी तपाईले मिडियन निकाल्नु पर्यो है। सो यसरी सोधिहाल्यो भने इन केस हैन अलिकति लामो हुन्छ सोल्युसन, त्यति धेरै लामो त नसोध्दैला, तर मेनली यो भन्दा पनि यसरी चाहिँ सोधिन सक्छ है। यो भन्दा पनि तपाईहरुलाई अब MCQ को लागि चाहिँ सबभन्दा बेस्ट चाहिँ के हो क्वेशन हुन सक्छ भन्दाखेरि चाहिँ जस्तो मिडियन क्लास छ 32 40 हैन, अनि मिडियन छ 32 n छ 40 हैन, अनि के भन्छ यसलाई प्रिसिडिङ भन्छ है, प्रिसिडिङ कुमुलेटिभ फ्रिक्वेन्सी भन्छ है। प्रिसिडिङ कुमुलेटिभ फ्रिक्वेन्सी 12 छ हैन, 12 छ भने के भन्दाखेरि चाहिँ फ्रिक्वेन्सी अफ द मिडियन क्लास, फ्रिक्वेन्सी अफ मिडियन क्लास इक्वल्स टु वाट। अब यसरी चाहिँ सोध्न सक्यो है, किनभने फर्मुला युज गरेर भनेर मिडियन क्लास कसरी 34 यस्तो नि, यस्तो जस्तो मिडियन 32 दियो भने मिडियन 32 दियो भने त मिडियन क्लास 30 देखि 40 को बिचमा परेन र, मिडियन 32 पर्यो भने मिडियन 32 भनेको त तपाईको कहाँ पर्यो त 30 र 20 को 40 को बिचमा पर्यो भने त हामीले यसरी पत्ता लगाउनु पर्यो नि। हैन 32 भनेको 30 र 40 को बिचमा पर्ने होइन र सुशील जी, 32 भनेको 30 र 40 को बिचमा पर्ने भयो, 45 भनेको 40 र 50 को बिचमा पर्थ्यो, यसरी थाहा पाउने। अब 45 भनेको कुन क्लास इन्टरभलको बिचमा हाम्रो भ्यालु पर्छ त, कुन क्लास इन्टरभलको बिचमा हाम्रो भ्यालु पर्छ त्यो विचार गर्नु पर्छ। कुन क्लास इन्टरभलमा चाहिँ हाम्रो भ्यालु पर्छ त्यो विचार गर्नु पर्यो है। अब यो एउटा खालको क्वेसन गर्यौं हामीले। अब यहाँ निकाल्नु पर्यो, अब यो निकाल्नलाई त अब धेरै ठुलो कुरो केही पनि भएन हैन। अब यहाँ चक्क भ्यालु हाल्ने 30 भयो, अब यहाँ n त दिएकै छ हैन, n/2 n भनेको कति दिएको छ 40/2 दिएकै छ, अनि यहाँ f निकाल्नु पर्यो। अब यो सल्भ गर्नु भयो भने के भयो त तपाईको के भयो त तपाईको फ्रिक्वेन्सी त तपाईको निस्किहाल्यो हैन। सो मिडियनमा यो पनि ध्यान गर्नु पर्यो। सो मिनमा एउटा छुटेछ, मिनमा एउटा कुरा छुटेछ त्यो विचार गर्नुस् है। मिनमा कहिलेकाहीँ एज्युम मिन पनि सोधिन सक्छ है। एज्युम मिनको केस जस्तो मिनको एउटा फर्मुला छ एज्युम मिन प्लस समेसन FD अपन n है। कहिलेकाहीँ यसै सोधिन्छ क्या। सो एज्युम मिन इज एज्युम्ड मिन इज इक्वल्स टु हैन 45 हैन। सो समेसन FD इज इक्वल्स टु -20 एन्ड n इज इक्वल्स टु 10। ठीक छ, मिन इज इक्वल्स टु वाट, मिन इज इक्वल्स टु वाट यसरी सोधिन सक्छ। सो यो फर्मुला चाहिँ याद हुनु पर्यो है। सो एज्युम मिनको केसमा सो मिन भनेको कति भयो त, एज्युम मिन भनेको 45 समेसन FD कहिलेकाहीँ माइनसमा पनि आइदिन्छ है, कहिलेकाहीँ त्यो त 18 मान्नै पर्दैन, 10 भनेको 45 - 2 भनेको 43। यसरी पनि मिन निकाल्नु पर्ने हुन सक्छ। ठीक छ, अब अर्को कुरा गरौँ मोडको है त। अर्को कुरा गरौँ मोडको। मोडमा बुझिराख्नुहोस् है। मोडमा 5 6 10 12 4 6 10 15 10। ठीक छ, अब यसको मोड कति हो भनेर सोध्यो भने हामी देख्न सक्छौं यहाँ भनेको कतिवटा 10 छ, 3टा 10 छ हो, एउटा 2टा 3टा, यहाँ 3टा 10 छ, त्यसकारणले यहाँ मोड भनेको कति भयो त, मोड भनेको 10 भयो। यसलाई चाहिँ युनि मोडल भन्छ है। एउटा मात्र मोड आयो भने के भन्छ यसलाई, युनि मोडल भन्छ। तर कहिलेकाहीँ अब 5 6 10 12 6 6 10 15 10 दियो, यहाँ 10 पनि 3टा छ र 6 पनि कतिवटा छ, 3टा छ। ठीक छ, सो यसको मोड चाहिँ कति हुन्छ हाम्रो भन्दाखेरि मोड चाहिँ बोथ 6 and 10 भन्नुपर्छ है। मोड चाहिँ 6 and 10 भन्छ। यस्तो डेटालाई बाइ मोडल भन्छ, बाइ मोडल।
ठिक छ। यो चाहिँ युनिमोडल, यो चाहिँ के हो युनिमोडल युनिमोडल। र अब यस्तो 2 वही पनि मैले देखाएँ 2 2 3 3 4 4 हैन 5 5 6 6 थियो भने यस्तो डेटाको चाहिँ मोड हुँदैन है, यसको चाहिँ नो मोड भन्नुपर्छ, नो मोड, यस्तो डेटाको मोड हुँदैन। त्यही भएर मोड इज नट रिजिडली डिफाइन्ड भनेको कारण यो यसको मोड क्याल्कुलेट गर्न सकिँदैन। ठिक छ, यो मोडको कुरा भयो है। अब डिस्क्रिट सिरिजमा पनि मोड आयो भने तपाईँ चिन्न सकिहाल्नुहुन्छ होला। डिस्क्रिट सिरिजमा अब मोड कसरी भनेर पत्ता लगाउनु पर्यो भने डिस्क्रिट सिरिजमा मोड भने कति हो भन्नको लागि चाहिँ जस्तो एक्स र एफ छ 10 20 30 40 50 हैन 110 220 375 480 360 यो आयो भने सो हाईएस्ट फ्रिक्वेन्सी भएको डेटा जुन छ, हाईएस्ट फ्रिक्वेन्सी भएको डेटा जुन छ त्यही चाहिँ के हुन्छ त हाम्रो, त्यही चाहिँ हाम्रो मोड हुन्छ। यहाँ हाईएस्ट फ्रिक्वेन्सी 375 छ, त्यसकारणले गर्दाखेरि हाम्रो मोड चाहिँ के भयो त 30 भयो। यहाँ कति भयो त हाम्रो मोड, मोड भनेको 30 भयो। ठिक छ। अब कहिलेकाहीँ तपाईलाई अब तपाईलाई चाहिँ के भन्दाखेरि कन्टिन्युस सिरिज दिएर मोड निकाल भन्यो भने चाहिँ कन्टिन्युस सिरिज दिएर मोड निकाल भन्यो भने चाहिँ जस्तो क्लास इन्टरभल दियो हैन 0 to 10 10 to 20 20 to 30 30 to 40 भन्दियौ हैन। सो अब फ्रिक्वेन्सी 3 5 8 6 हैन यसो दियो हैन। सो अब तपाईलाई मोड निकाल भन्यो भने चाहिँ मोडको फर्मुला जान्नु पर्यो है। मोडको फर्मुला चाहिँ L plus F1 minus F0 by 2F0 minus 2F0 minus F1 minus F2 into I, यो जान्नु पर्यो है। L plus F1 minus F0 by 2F0 minus F1 minus F2 into I। अब पहिले बुझ्नु पर्यो, पहिले मोडल क्लास निकाल्नु पर्यो। हाईएस्ट फ्रिक्वेन्सी कहाँ छ, हाईएस्ट फ्रिक्वेन्सी यहाँ छ, त्यसकारणले हाम्रो मोडल क्लास के भयो त, मोडल क्लास भनेको 20 to 30 भयो। ठिक छ, 20 to 30। अब यसको फ्रिक्वेन्सी हामीले 3टा लिनुपर्छ है, फ्रिक्वेन्सी 3टा लिनुपर्छ। हेर्नुस् यो 8 भनेको हाम्रो F0 हैन, हामी चाहिँ 8 भन्दा अगाडि यतापट्टिको पनि लिनुपर्छ, 8 भन्दा राइटको पनि लिनुपर्छ, 8 भन्दा लेफ्टको पनि लिनुपर्छ र 8 भन्दा राइटको पनि लिनुपर्छ। सो 8 भन्दा लेफ्टको लागि F0 मान्ने, 8 लाई चाहिँ F1 मान्ने र यता राइटको लागि चाहिँ F2 मान्दिने है। F0 F1 F2 भन्छ हाम्रो लोअर केस भनेको 20 भयो, F1 भनेको 8 भयो, F0 5 है। विचार गर्नुहोस् F0 भन्दा F1 ठुलो हुनुपर्छ, नभए एन्सर नेगेटिभ आउँछ नि, त्यो विचार गर्नु होला। सो हाम्रो F0 चाहिँ सानो हुनु पर्यो, F1 के हुनु पर्यो ठुलो। अनि 2F0 भनेको 2F0 भनेको कति हुने भयो त, सरी यहाँ अलिकति फर्मुला मिस्टेक भयो है। 2F1 चाहिँ है हाम्रो आफ्नै फ्रिक्वेन्सीसँग चाहिँ उ गर्ने हो है। 2F1 लेख्नु ल, यहाँ मिस्टेक लेखेको छु मैले। 2F1 माइनस F0 माइनस M2 है। आफ्नो फ्रिक्वेन्सीलाई चाहिँ डबल गर्ने हो है, आफ्नो फ्रिक्वेन्सीलाई चाहिँ डबल गर्ने हो। 2 into 8 माइनस F0 भनेको 5 माइनस F2 भनेको चाहिँ 6। यहाँ विचार गर्नुहोस् है, यहाँ भनेको चाहिँ आफ्नो फ्रिक्वेन्सीलाई डबल गर्ने अनि माइनस F0 F माइनस F के भन्दाखेरि चाहिँ F2 गर्नुपर्छ। आफ्नो फ्रिक्वेन्सीलाई डबल गर्ने है, F1 लाई डबल गर्ने हो है यहाँ तल। 2F1 माइनस F0 माइनस F2 यो गर्दाखेरि तपाईँ के भयो त भन्दाखेरि कन्टिन्युस सिरिजमा तपाईले मोड निकाल्न सक्नुभयो। कन्टिन्युस सिरिजमा मोड निकाल्न सक्नुभयो। अब कुरा गरौँ रेन्जको पनि अलिकति मैले थपिहालेँ। रेन्ज र कोएफिसिएन्ट अफ रेन्ज दुईटा कुरा चिन्नु है। रेन्ज र कोएफिसिएन्ट अफ रेन्ज अब यो खासै त्यति इम्पोर्टेन्ट त होइन, त्यही पनि जानिराख्नुहोस्। रेन्ज भनेको चाहिँ हाईएस्ट माइनस लोएस्ट भयो हैन। रेन्ज भनेको चाहिँ हाईएस्ट माइनस लोएस्ट, अब यो त तपाईहरु निकाल्न सकिहाल्नुहुन्छ। कोएफिसिएन्ट अफ रेन्ज भनेको चाहिँ हाईएस्ट माइनस लोएस्ट बाइ हाईएस्ट प्लस लोएस्ट। कोएफिसिएन्ट अफ रेन्ज भनेको चाहिँ हाईएस्ट माइनस लोएस्ट बाइ हाईएस्ट प्लस लोएस्ट। ठीक छ, यति जाने भयो। अब स्ट्यान्डर्ड डेभिएसनको कुरा गरौँ। स्ट्यान्डर्ड डेभिएसन है, स्ट्यान्डर्ड डेभिएसनको पहिले फर्मुला हेरौँ है। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला भनेको एउटा हुन्छ समेसन एफ लेखिन है मैले, त्यहाँ फ्रिक्वेन्सी छ भने एफ पनि लाग्छ भन्ने बुझ्नु होला हैन। एफ एक्स माइनस मिन होल स्क्वायर बाइ एन, एउटा यो फर्मुला भयो।
है। अर्को भनेको 2 नम्बरमा समेसन fx स्क्वायर बाई n माइनस fx बाई n होल स्क्वायर। ठीक छ, यसको स्क्वायर रुट हाल्दिनुस्, यसको पनि स्क्वायर रुट हाल्दिनुस् है। यो चाहिँ डिफिनेसन मेथड भयो, यो डाइरेक्ट मेथड भयो र अर्को समेसन fx यहाँ छुट्यो है। यहाँ f हाल्न पनि पाइयो। यसलाई यसो गर्नुभयो भने डिस्क्रिट भयो, यसो गर्नुभयो भने डिस्क्रिट भयो। x माइनस मिन हैन, सो डिफरेन्स यो डेभिएसन भयो, डेभिएसनको स्क्वायरको मिन निकाल्नु भयो भने चाहिँ तपाईको यो डिफिनेसन मेथड भयो। यो चाहिँ डाइरेक्ट मेथड भयो, समेसन fx स्क्वायर बाई n माइनस समेसन fx बाई n होल स्क्वायर। अब यो फर्मुला पनि किन जान्नु पर्यो भन्दाखेरि चाहिँ कुनै पनि क्याल्कुलेसन बेसको लागि क्वेसन दियो र समेसन fx यति हुन्छ, समेसन fx स्क्वायर यति हुन्छ, n यति हुन्छ, स्ट्यान्डर्ड डेभिएसन निकाल भन्यो भने त त्यो पनि जान्नु पर्यो हैन। सो सबै मेथड जान्नु पर्यो। अब डाइरेक्ट मेथड जानेपछि तपाईको डेभिएसन मेथड केही छैन, fd स्क्वायर बाई n माइनस समेसन fd बाई n होल स्क्वायर। यो भनेको स्ट्यान्डर्ड डेभिएसनको तीनटा फर्मुला भयो। अब यसमा अर्को कुरा भनेको स्ट्यान्डर्ड डेभिएसन सँगै आउने भनेको फर्मुला भनेको कोएफिसिएन्ट अफ एसडी है। कोएफिसिएन्ट अफ एसडी यसलाई रिलेटिभ मेजर पनि भन्छ। यसको फर्मुला चाहिँ हुन्छ के भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन अपन मिन। स्ट्यान्डर्ड डेभिएसन इज अलवेज क्याल्कुलेटेड अपन मिन है, त्यो पनि विचार गरिरहनुहोस्। स्ट्यान्डर्ड डेभिएसन जहिले पनि मिनबाट मात्र निकाल्न सकिन्छ। मिन डेभिएसन चाहिँ मिन, मिडियन, मोड तीनटैबाट निकाल्न सकिन्छ। स्ट्यान्डर्ड डेभिएसन जहिले पनि हामी के प्रयोग गर्छौं? मिन प्रयोग गर्छौं है। र कोएफिसिएन्ट अफ भेरिएसन भन्यो भने चाहिँ यो छुट्याउनुहोस् है। कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ सिम्पली इट इज द रेशियो अफ स्ट्यान्डर्ड डेभिएसन एन्ड मिन। कोएफिसिएन्ट अफ भेरिएसन भन्यो भने चाहिँ यसले भेरिएसन पर्सेन्टेजमा दिन्छ है। यसले चाहिँ इन द पर्सेन्टेज अफ मिन है, भेरिएसन इन द पर्सेन्टेज अफ मिन दिन्छ। सो इन्टु 100% गर्नु पर्यो, इन्टु 100% गर्नु पर्यो है। यो चाहिँ भयो कोएफिसिएन्ट अफ भेरिएसन। अब यति कुरा भयो, स्ट्यान्डर्ड डेभिएसनको सबै कुरा गर्यौं। अब एउटा क्वेशन लिउँ। एउटा क्वेशन के लिउँ भन्दाखेरि जस्तो दुईटा डेटा छ, डेटा 1 र डेटा 2। ठीक छ, यो डेटा 1 को मिन चाहिँ 5 छ, डेटा 2 को मिन पनि 5 छ। ठीक छ, अनि यसको डेटा 1 को स्ट्यान्डर्ड डेभिएसन चाहिँ 2.35 आयो, अनि स्ट्यान्डर्ड 2 को डेभिएसन चाहिँ के भन्दा 1.96 आयो। ठीक छ, अब यसको अर्थ के हुन्छ है? यसको अर्थ के हुन्छ? अब यो चिज त हुन त धेरै अचम्मको चिज त होइन, तपाईहरुले पढ्नु भएको जान्नु भएकै चिज नै हो। डेटा 1 को र डेटा 2 को मिन सेम छ, तर स्ट्यान्डर्ड डेभिएसन फरक छ है। सो स्ट्यान्डर्ड डेभिएसनको मेन चाहिँ हामीले क्याल्कुलेसन गर्नुको कारण के हो भन्दाखेरि चाहिँ डिफरेन्ट डेटाको सेम मिन भए पनि स्ट्यान्डर्ड डेभिएसन फरक हुन्छ। त्यसले के बुझाउँछ? भन्दाखेरि चाहिँ यसको डेटा या यो डेटा 1 इज मोर volatile than data 2 अथवा डेटा 1 इज इनकन्सिस्टेन्ट कम्पेयर टु डेटा 2। जति थोरै स्ट्यान्डर्ड डेभिएसन भयो त्यति धेरै कन्सिस्टेन्सी बुझिन्छ, जति धेरै चाहिँ स्ट्यान्डर्ड डेभिएसन भयो त्यति इनकन्सिस्टेन्ट। अब यसको युज कहाँ हुन्छ? यो यसको युज भनेको कुनै पनि युज डेटामा युज हुन सक्छ। तपाईको क्लासको मार्क्स, तपाई कुनै दुईटा युनिभर्सिटीको मार्क्स कम्पेयर गर्दै हुनुहुन्छ। कुनै पनि दुईटा युनिभर्सिटीको कुन युनिभर्सिटी राम्रो भन्दाखेरि चाहिँ मिन मात्र होइन, जुन युनिभर्सिटीको स्ट्यान्डर्ड डेभिएसन चाहिँ कम छ, मतलब त्यहाँ चाहिँ के छ त, त्यहाँ चाहिँ तपाईको स्टुडेन्ट्सको मार्क्स चाहिँ सेक्युर्ड मार्क्स के छ त लगभग बराबर छ, लगभग नजिकै छ, अथवा के भन्दाखेरि चाहिँ मोर कम्प्याक्ट छ, धेरै डिस्पर्स भएको छैन। सो डिस्पर्सन कम भएको डेटा चाहिँ राम्रो डेटा मानिन्छ। त्यसले चाहिँ पर्फर्मेन्स स्टुडेन्ट्सको एभरेजमा राम्रो छ भन्ने अर्थ लाग्छ। यहाँ युज हुन सक्छ, कहीँ फ्लावरमा पनि युज हुन सक्छ। फ्लावर एउटा फ्लावर के भन्दाखेरि चाहिँ के भन्दाखेरि फ्लावरको नर्सरीले के भन्दाखेरि चाहिँ फ्लावरको डायमिटर कम्पेयर गर्यो होइन, कसले राम्रो के भन्दाखेरि चाहिँ फुल फुलायो, अथवा कुन जातिमा चाहिँ तपाईको फ्लावर चाहिँ कन्सिस्टेन्टली चाहिँ ब्लुम भएर आउँछ भन्दाखेरि चाहिँ अब डायमिटर नाप्ने र डायमिटरको पनि के भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्ने। सो
जसको स्ट्यान्डर्ड के भन्दाखेरि चाहिँ डेभिएसन कम आउँछ त्यसको फ्लावर युनिफर्मली ब्लुम हुन्छ भन्ने अर्थ लाग्न सक्छ हैन। अब स्ट्यान्डर्ड डेभिएसन त अरु जहाँ पनि डेटा एनालाइसिसमा आयो कि स्ट्यान्डर्ड डेभिएसन आउँछ। अब हामी स्ट्यान्डर्ड इरर निकाल्यौँ हैन, स्ट्यान्डर्ड इरर निकाल्दा पनि हामीलाई स्ट्यान्डर्ड डेभिएसनै चाहिन्छ, यो पनि भेरिएन्सै हेर्ने कुरा हो हैन। यहाँ पनि स्ट्यान्डर्ड डेभिएसन काम गर्छ। अब अर्को कुरा भनेको स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्न सोध्यो भने कसरी गर्ने है, अब यो चाहिँ सिक्नुस् है। स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्न पर्यो भने कसरी निकाल्ने, जस्तो एउटा डेटा ल्याउँ म एउटा डेटा लिउँ 5, 10, 15, 20, 25 ठीक छ। यो डेटाको स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर भन्ने सोध्यो त। अब एक्जाममा सोध्यो के गर्ने, पहिले मिन निकाल्ने 5, 10, 15, 20, 25 सबैको डिफरेन्स बराबर छ भनेपछि मिन पक्कै 15 आउँछ। क्याल्कुलेट गर्न सक्नुहुन्छ, मिन 15 आयो। कसरी थाहा पाएँ, सबैको ग्याप 5, 5 छ, 5 वटा आइटम छ भनेपछि थर्ड आइटम के हुनु पर्यो त, हाम्रो मिन हुनु पर्यो। जोडेर हेर्दा पनि 15 आउनु पर्यो। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्न बहुत सजिलो छ है। स्ट्यान्डर्ड डेभिएसन के गर्ने, पहिले भेरिएन्स नै निकाल्दिउँ हैन, पहिले भेरिएन्सै निकाल्दिउँ ठीक छ। अब यो त सानो डाटा छ, एस लेखे पनि भयो, सानो डाटा छ एस लेखे पनि भयो, भेरिएन्सै निकाल्दिउँ। यो त स्याम्पल डेटा बुझ्नुहुन्छ नि हैन, स्याम्पल डेटा, यो पपुलेसन डेटा हैन, यो त तपाईहरुलाई थाहा भएकै कुरा हो। यसमा मैले धेरै कुरा बोल्नुपर्छ जस्तो लाग्दैन मलाई, पछि स्याम्पलिङमा पनि आइहाल्छ। अब के गर्ने, डिफरेन्स निकाल्दिनुस् के, 15 - 5 गरिदिनुस्, 15 - 5 ठीक छ। अर्को 15 - 10, अर्को भनेको 15 - 15, अर्को भनेको 20 - 15, अर्को भनेको 25 - 15। के गरिदिनुस्, सबैको स्क्वायर गरिदिनुस्, एड गरिदिनुस्, डिभाइड बाइ n, 1 2 3 4 5 डिभाइड बाइ 5 ठीक छ। 15 - 5 भनेको 10, 10 को स्क्वायर भनेको 100, यति कम्पेयर गर्न सकियो। यहाँ डिफरेन्स 10, 10 स्क्वायर भनेको 100, यहाँ डिफरेन्स 5, 5 को स्क्वायर भनेको 25, यहाँ डिफरेन्स 0 भने चाहिँ लेख्नै परेन, यहाँ डिफरेन्स 5 भनेपछि 25, यहाँ डिफरेन्स 10 भनेपछि 100 बाइ 5 कति भयो, 100, 250 बाइ 5, 250 बाइ 5 भनेको कति भयो त, 50 ठीक छ। भनेको भेरिएन्स आयो 50 ठीक छ, भेरिएन्स आयो 50। अब तपाईलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ भने रुट अन्डर गरिदिनुस्। स्ट्यान्डर्ड डेभिएसन भनेको रुट अन्डर 50 भनेको कति हुन्छ, 5√2, 5√2 भनेको समथिङ 7-8 कति आउँछ होला हैन। अब तपाईहरुलाई एक्जाममा सोध्यो भने क्याल्कुलेट गर्न मिल्ने खालको डेटा दिनु पर्यो, अथवा डेसिमलमा नआउने डेटा दिनु पर्यो, अथवा 5√2 नै आन्सरमा राख्दिनु पर्यो हैन। यसरी सजिलो तरिकाले स्ट्यान्डर्ड डेभिएसन निकाल्न मिल्छ ठीक छ। अब अर्को एउटा के क्वेशन सोध्न सक्छ भन्दाखेरि चाहिँ अब हेर्नुस् है, एउटा डेटा छ, यसको स्ट्यान्डर्ड डेभिएसन 5√2 आयो ठीक छ। अब बाइ चान्स टिचरले एउटा क्वेशन चाहिँ सबैमा के भन्दाखेरि चाहिँ 2 मार्क एउटा क्वेशन चाहिँ के भन्दाखेरि चाहिँ एउटा क्वेशनमा चाहिँ मिस्टेकली 5 मार्क्स दिनुपर्ने, सो 2 मार्क्स कम दिएछ क्या हैन। बाइ मिस्टेकली के भन्दाखेरि चाहिँ एउटा टिचरले चाहिँ सबै स्टुडेन्टलाई चाहिँ बाइ इरर 2 मार्क्स सबैलाई चाहिँ इक्वल्ली 2 मार्क्स कम दिएछ भनेपछि नयाँ स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ ठीक छ। 2 मार्क्स कम दिएछन् ठीक छ। यो यसमा चाहिँ यो जति मार्क्स दिएको छ त्यसमा 2 मार्क्स कम भएछ भने रियल मार्क्स के हुनु पर्यो, 7 हुनु पर्यो, 12 हुनु पर्यो, 17 हुनु पर्यो, 22 हुनु पर्यो, 27 हुनु पर्यो ठीक छ। रियल यति डाटा हुनु पर्यो। अब नयाँ डेटाको स्ट्यान्डर्ड डेभिएसन कति आउँछ भनेर सोधिन्छ, नयाँ डेटाको स्ट्यान्डर्ड डेभिएसन कति आउँछ ठीक छ। नयाँ डेटाको स्ट्यान्डर्ड डेभिएसन कति आउँछ भनेर सोध्यो भने विचार गरिराख्नुहोस्, कुनै पनि डेटामा चाहिँ एउटा इक्वल भ्याल्यु चाहिँ एड गरे पनि सबट्र्याक्ट गरे पनि मिनमा चाहिँ डिफरेन्स आउँछ, मिनमा चाहिँ डिफरेन्स, यसको त मिनै डिफरेन्स आउँछ नि। यहाँ 15 आउँछ भने यहाँ 17 आउँछ डिफरेन्स मिन हैन, यसको मिन त कति आउँछ, 17 आउँछ। मिन चाहिँ फरक पर्छ तर स्ट्यान्डर्ड डेभिएसन चाहिँ के हुन्छ, स्ट्यान्डर्ड डेभिएसन चाहिँ के आउँछ, सेम आउँछ। स्ट्यान्डर्ड डेभिएसन के आउँछ, सेम आउँछ है, स्ट्यान्डर्ड डेभिएसन सेम। अब अर्को कुरा, यही डेटालाई इक्वल नम्बरले मल्टिप्लाई गर्यो भने यही डेटालाई इक्वल नम्बरले मल्टिप्लाई गरिदियो ठीक छ। अब त्यसरी पनि क्वेशनले केही बनाउन सक्छ के भन्दाखेरि चाहिँ फर द पर्पज अफ इन्टरनल इभ्यालुएसन द क्लास टेस्ट वाज कन्भर्टेड इन्टु इन्टरनल टेस्ट सो द्याट द डेटा वाज हैन द फाइनल डेटा वाज मल्टिप्लाइड बाई 2
हैन। सो द डेटा वाज मल्टिप्लाइड बाई 2 टु कन्भर्ट इट इन्टु के भन्दाखेरि चाहिँ द इन्टरनल एसेसमेन्ट मार्क्स ड्यु टु द कोभिड एन्ड के भन्दाखेरि चाहिँ कलेज वाज नट एबल टु टेक एक्जामिनेसन फिजिकल्ली भनेर सोध्दैला हैन। त्यस्तो भयो भने नयाँ स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ भन्दाखेरि चाहिँ नयाँ स्ट्यान्डर्ड डेभिएसन चाहिँ 2 ले सबैलाई मल्टिप्लाई गरेछ भने 2 ले नै पुरानो स्ट्यान्डर्ड डेभिएसन जति थियो त्यसलाई 2 ले मल्टिप्लाई गर्यो भने ठ्याक्क के हुन्छ भन्दाखेरि चाहिँ नयाँ स्ट्यान्डर्ड डेभिएसन आउँछ। डिभाइड गर्यो भने पनि त्यही हो, 2 ले डिभाइड गर्नु पर्यो। डेटालाई 2 ले मल्टिप्लाई गर्यो भने स्ट्यान्डर्ड डेभिएसनलाई पनि के गर्नु पर्यो, 2 ले नै मल्टिप्लाई गर्नु पर्यो। डेटालाई 2 ले डिभाइड गरेछ भने 2 3 जे पनि हुन सक्छ है, कुनै पनि नम्बरले n नम्बरले मल्टिप्लाई गरोस् या n नम्बरले डिभाइड गरोस्। मल्टिप्लाई गरेछ भने n इन्टु स्ट्यान्डर्ड डेभिएसन गर्नु पर्यो, डिभाइड गरेछ भने n डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन गर्नु पर्यो। ठिक छ। त्यस्तै अर्को एउटा क्लासमा कस्तो छ भन्दाखेरि सबैले 15 15 15 मार्क्स ल्याए, 15 15 15 मार्क्स ल्याए हो। अब भन्छ व्हाट इज द डिफरेन्स बिट्विन मीन एन्ड स्ट्यान्डर्ड डेभिएसन। व्हाट इज द डिफरेन्स बिट्विन मीन एन्ड स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ भन्यो भने यो डेटाको मीन त कति हुन्छ, यो डेटाको मीन त 15 हुन्छ, यो डेटाको मीन त कति हुन्छ 15 हुन्छ र इक्वल भ्यालु छ भने त्यस्तो डेटाको स्ट्यान्डर्ड डेभिएसन कति हुनुपर्छ 0। यहाँ जहाँ डेभिएसन छैन, यहाँ त जहाँ डिस्पर्सनै छैन, यो डेटा डिस्पर्स भयो त सबै 15 15 आयो, डिस्पर्सन छ त छैन। जहाँ डिस्पर्सन छैन त्यहाँ स्ट्यान्डर्ड डेभिएसन कति आउँछ 0 आउनुपर्छ। सो हाम्रो यसको डिफरेन्स कति आयो त 15 माइनस 0 कति आउँछ 15 आउँछ। कति आउँछ 15 आउँछ। ठिक छ। यो कुरा क्लियर छ, यो कुरा पनि क्लियर होला है। सो स्ट्यान्डर्ड डेभिएसनमा यो कुरा पनि विचार गर्नु पर्छ। ठिक छ। अब योभन्दा बाहेक भनेको त मैले फर्मुलाको कुरा गरिहालेँ र स्ट्यान्डर्ड डेभिएसन त अब धेरै कम्प्लेक्स क्यालकुलेसन हो अर्को कम्पेरिजनमा। त्यस कारणले तपाईँहरूलाई चाहिँ एमसिक्यूको लागि प्रिटेस्टको लागि लङ क्वेसन तयारी गर्नु परेन, फर्मुलामा युज गर्न चाहिँ लगाउन सक्छ है। मैले फर्मुलाको कुरा गरेँ, फर्मुलामा चाहिँ तपाईँ पर्फेक्ट हुनुहोस्। सबै तिनटै खालको, किनभने केही डेटा दिएर चाहिँ समेसन एफएक्स यति, समेसन एफएक्स स्क्वायर यति, एन यति भयो भने स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर भन्न त सक्छ नि त हैन। होल नम्बरमा देला एन्सर पक्कै पनि हुनसक्छ। त्यस्तोको लागि चाहिँ रेडी हुनु होला है त। अब योभन्दा बाहेक केही अरू क्वेसनहरू हामी प्र्याक्टिस गरौँ। योभन्दा बाहेक अरू क्वेसन त्यो भनेको the mean of 7 numbers is 15 and the mean of 5 other numbers is 12. What is the mean of 12 numbers? ल यो भन्नुस् त, ल यसको उत्तर के हुन्छ ल भन्नुस् त, ल यसको उत्तर के हुन्छ ल तपाईहरु उत्तर लेख्नुस् त ल। यसको मीन कति हुन्छ, 12 वटा नम्बरको मीन कति हुन्छ भनिदिनुस्। 12 वटा मीनको कति हुन्छ, 12 वटा नम्बरको मीन कति हुन्छ भनिदिनुस्। इसको उत्तर कति आयो यहाँ हेर्नुस्। 7 वटा नम्बरको मीन 15, 5 वटाको मीन कति त 12 भन्छ। अहिले कस्तो कम्बाइन्ड मीन निकाल्नु पर्यो। कम्बाइन्ड मीन भनेको n1 मीन 1
प्लस n2 मिन 2 बाई n1 प्लस n2 गर्नु पर्यो। यो गर्दा कति आउँछ वही कस्तै 7 × 15 प्लस 5 × 12 बाई 7 प्लस 5 गर्नु पर्यो हैन। यति गर्नु पर्यो। तपाईहरुको एउटा उत्तर आएन, मैले यो गर्दै है। अब यो बाँकी क्याल्कुलेसन गर्ने काम तपाईको। अब अर्को तर्फ जाउँ, अर्को क्वेशन तर्फ। अर्को क्वेशन तर्फ the mean of 11 numbers is 35 if the mean of first 6 numbers is 32 and that of last 6 numbers is 37. Find the sixth number. Find the sixth number. Find the sixth number. Find the sixth number. ठीक छ। So mean of first 11 numbers के भन्दाखेरि चाहिँ is 35 and the 32 and the last 6 numbers is 192. ठीक छ। Sorry, is 37 हैन भनेको के गर्ने कसरी निकाल्ने पहिली mean of 11 numbers निकाल्नु। mean of 11 numbers भनेको 35 into 11 11 5 is 55 33 भने 385 ठीक छ। अब mean of first 6 numbers निकाल्दिनुस् 6 into 32 यो भनेको 6 2 12 6 3 18 19 र mean of last 6 numbers 6 first 6 last है यो भनेको 6 into 37 भनेको 7 6 42 क्यारी 4 6 3 18 22 ठीक छ। अब यहाँ 11 नम्बरमा हेर्नुस् है 11 नम्बर 1 2 3 4 5 6 7 8 9 10 11 नम्बर छ। फर्स्ट 6 भन्दा 1 2 3 4 5 6 यति पर्यो अनि लास्ट 6 भन्दा 1 2 3 4 5 6 भनेको एक्स्ट्रा नम्बर डबल काउन्ट भएको छ। एक्स्ट्रा एउटा नम्बर के भएको छ डबल काउन्ट भएको छ हो किन। सो यस्तोको लागि के गर्ने त सबै डेटा लिनुहोस्। मिन अफ फर्स्ट 11 नम्बर दिएको छ यसलाई कसरी लेखौं मिन नलेख्न मिलेन यसलाई समेसन एफएक्स लेखौं समेसन एफएक्स यसलाई समेसन एफएक्स अफ फर्स्ट 6 भनौं र समेसन एफएक्स अफ लास्ट 6 भनौं ठीक छ। अब टोटल त यति नै हुने हो। टोटल नम्बर्सको भएको 11 नम्बरको टोटल त कति हुने पर्ने हो 385 हैन। फर्स्ट 6 को टोटल 192 छ लास्ट 6 को टोटल कति छ त 222 छ। यो बीचमा के छ त यी दुईटैमा एउटा नम्बर के भन्छ डबल काउन्ट भएको छ। त्यसकारणले हाम्रो नम्बर चाहिँ के हुने भयो त सो द 6th नम्बर भनेको यो दुईटा जोड दिनुस् 192 प्लस 222 अनि माइनस यो 385 गर्दिनुस्। यसले के दिन्छ तपाईलाई 6th नम्बर दिन्छ है। कसरी टोटल हुनुपर्ने 385 यो दुईटा जोड्दा बेसी हुन्छ। किन बेसी भयो एउटा नम्बर डबल हाम्रो 6th नम्बर के भएको छ त डबल काउन्ट भएको छ। सो 6th नम्बर डबल काउन्ट भएकोले गर्दाखेरि चाहिँ जो यो दुईटा माइनस 385 गर्नुभयो भने तपाईको ठ्याक्क 6th नम्बर आउँछ है 6th नम्बर आउँछ। अब अर्कोमा जाऊ। अब अर्को नम्बरले के भन्छ भन्दाखेरि the arithmetic mean of 14 numbers is 51 if a number is eliminated and the mean becomes 52 right? Find the eliminated number find the eliminated number find गर भन्छ हैन। अब यसमा के गर्ने यसमा भनेको अब द AM of 14 numbers is 51 भन्छ हैन।
सो 51 भयो, ठिक छ। सो मिन भनेको मिन अफ 14 नम्बर्स इज 51 भनेपछि समेसन एफएक्स भनेको कति हुने भयो त, अथवा समेसन एक्स भनिदिउँ, समेसन एक्स भनेको त मिन इन्टु एन हो, भनेको मिन भनेको 51 इन्टु 14, ठिक छ। 51 इन्टु 14 हेर 14 एकान 14 क्यारी 1 14 पंचे 70 71 714 भयो हैन। अब इफ अ नम्बर इज एलिमिनेटेड एन्ड द नम्बर बिकम्स 52 भनेपछि इफ अ नम्बर इज एलिमिनेटेड भनेपछि अब एलिमिनेटेड गरेपछि एउटा नम्बर के गर्नु पर्यो x, ठिक छ। नम्बर एलिमिनेटेड भयो, त्यसो गर्दा नम्बर अफ आइटम्स कति हुने भयो 14 - 1 भनेको कति हुने भयो 13 भनेपछि नयाँ मिन भनेको कति हुने भयो त, नयाँ मिन भनेको 52 भयो। सो नयाँ मिनको फर्मुला के हुने भयो त, नयाँ समेसन एफएक्स 714 - x by 13 इज इक्वल्स टु 52 गर्ने, यो के आउँछ एलिमिनेटेड नम्बर आउँछ, एलिमिनेटेड नम्बर आउँछ। यसरी गर्दा भयो। अथवा डाइरेक्टली गर्ने हो भने 52 इज इक्वल्स टु मिन इन्टु 11 माइनस हैन माइनस कति गर्नु पर्यो त एनी नम्बर अपन 11 माइनस 1 यो गर्नुभयो भने पनि तपाईले डाइरेक्टली एन्सर निकाल्न सक्नुहुन्छ हैन। नयाँ मिनको लागि नयाँ यो पुरानो एफएक्स मा एउटा नम्बर घटायो, त्यसो गर्दा एउटा अब्जर्भेसन पनि घट्यो, मिन कति भयो त 52 भयो। यसरी पनि तपाईले गर्न सक्नुहुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ। ल अब अर्को क्वेशनमा जाउँ। अर्को क्वेशन अर्को क्वेशनले के भन्छ, the arithmetic mean of 25 numbers is 8 if the three numbers are in the ratio 2:3:4 are added, the mean becomes 8.75. Find the numbers. Find the numbers. Question यस्तो छ हैन, क्वेशन यस्तो छ। अब यसमा के गर्नु पर्यो, द अर्थमेटिक मिन्स अफ 25 नम्बर्स इज 8 अरे भनेपछि समेसन एफएक्स कति रहेछ 25 * 8 भनेको 200। अब यसमा के एड भयो त न्यू समेसन एफएक्स न्यू कति भयो त 200 मा 3टा नम्बर यो रेशियोमा एड भयो अरे भनेपछि 2x + 3x + 4x, ठीक छ। त्यसो गर्दा द मिन बिकम्स 8.75 अरे मिन कति हुन्छ अरे 8.75। अब मिनको फर्मुला के भयो 200 + 2x + 3x + 4x भने कति हुन्छ 9x हुन्छ अपन नयाँ एन कति भयो त पहिले 25 थियो, पछि 3टा एड भयो भने कति भयो त 28 इज इक्वल्स टु 8.75। यहाँबाट के गर्ने x निकाल्ने अनि त्यसपछि 2x कति 3x कति 4x कति निकाल्ने, ठीक छ। यो भनेको यो रेशियो वाला क्वेशन तपाईको अर्थमेटिक मिनमा सोध्यो, ठीक छ। अब अर्को क्वेशन सोध्यो, अर्को क्वेशन के सोध्यो भन्दाखेरि what is the average of first 5 multiples of 6, ठीक छ। what is the average of first 5 multiples of 6 भनेको 6 को फर्स्ट 5 मल्टिपल के हुने भयो 6 2 * 12 6 3 * 18 6 4 * 24 6 5 * 30। यसको एभरेज कति हुने भयो त 6 + 12 + 18 + 24 + 30 by 5 गर्ने पनि भयो, अथवा सिधा सबैको डिफरेन्स बराबर छ भने बीचको नम्बर हैन नर्मली डिस्ट्रिब्युटेड छ भने मिन इक्वल्स टु मिडियन हैन। सो कति भयो त 18। यसको आन्सर कति हुन्छ 18 हुन्छ, यसको आन्सर 18 है।
अब अर्को भनेको what is the average of 3 raised to 10, 3 raised to 20 and 3 raised to 30? ठीक छ, what is the average of 3 raised to 10, 3 raised to 20 and 3 raised to 30? यस्तो छ क्वेशन भनेपछि यसको एभरेज निकाल्न के गर्नु पर्यो 3 raised to 10 plus 3 raised to 20 plus 3 raised to 30 by 3 गर्नु पर्यो by के गर्नु पर्यो 3 गर्नु पर्यो एभरेज भनेपछि नम्बर अफ आइटम्स कति गर्नु पर्यो त डिवाइड गर्नु पर्यो यो भने कति भयो 3 raised to 10 by 3 3 raised to 20 by 3 3 raised to 30 by 3 यो कति आउँछ 3 raised to 10 minus 1 3 raised to 20 minus 1 3 raised to 30 minus 1 यो भनेको 3 raised to 9 plus 3 raised to 19 plus 3 raised to 29 3 raised to 29 ठीक छ यसरी पनि निकाल्न सक्यो। अब अर्को भनेको अर्को के सोध्यो भन्दाखेरि द एभरेज अफ 6 consecutive integers in increasing order is 9.5. What is the average of last three numbers? What is the average of last three numbers? ठीक छ यो सोध्यो। अब यसलाई कसरी गर्ने the average of 6 consecutive integers of 6 increasing order भने के भने भयो त x हुने भयो x plus 1 x plus 2 x plus 3 x plus 4 x plus 5 x plus 6 हैन भनेको के गर्नु पर्यो यिनीहरुलाई एड गर्नु पर्यो यिनीहरुलाई एड गर्नु पर्यो अपन कति गर्नु पर्यो त 6 गर्नु पर्यो त्यो गर्दा त्यो कति छ त 9.5 सरी 9.5 सरी भनेपछि 9.5 इक्वल्स कति हुने भयो 6 वटा x 6x भयो यो जोड्दिनुस् 1 plus 2 3 plus 3 6 plus 4 10 plus 11 21 by 6 हैन 9.5 into 6 9.5 3 जा 9.5 2 जा 19 19 3 जा 57 57 is equals to 6x plus 21 भयो 6x भनेको 36 भयो x equals to कति आयो 6 अब फेरि के सोच्छ व्हाट इज द एभरेज अफ लास्ट 3 नम्बर्स व्हाट इज द एभरेज अफ लास्ट 3 नम्बर्स भनेपछि के गर्नु पर्यो त यहाँ x plus 4 x plus 5 x plus 6 हो के गर्नु पर्यो एभरेज निकाल्नु पर्यो x भनेपछि कति भयो त 6 plus 4 10 भयो 15 सरी 11 र 12 by 3 भने कति आयो त 11 आयो भनेको कति आयो त 11 आयो हैन सो क्वेशन्सहरु यसरी पनि आउन सक्छ है त। अब अर्को कुरा गरौँ स्ट्यान्डर्ड डेभिएसनको अलिकति हामीले अलिकति मेरिट र डिमेरिटको कुरा गरौँ है। अब त्यो पनि अलिकति त्यो काइन्ड टसाउन सक्छ स्ट्यान्डर्ड डेभिएसनको अब के भन्दाखेरि चाहिँ धेरै इम्पोर्टेन्ट टर्म हो स्ट्यान्डर्ड डेभिएसन त्यसको मेरिट र डिमेरिटको कुरा गरौँ है त। स्ट्यान्डर्ड डेभिएसनको मेरिट र डिमेरिट त्यो कुरा गर्नुभन्दा पहिले स्ट्यान्डर्ड डेभिएसनको मीन डेभिएसन र क्वार्टर डेभिएसनको रिलेसन हेरौँ है। सो 4 टाइम स्ट्यान्डर्ड डेभिएसन इज इक्वल्स टु 5 टाइम मीन डेभिएसन इज इक्वल्स टु 6 टाइम क्वार्टर डेभिएसन। यो चाहिँ हाम्रो रिलेसन भयो यसको चाहिँ हाम्रो के भयो त रिलेसन भयो स्ट्यान्डर्ड डेभिएसन मीन डेभिएसन र क्वार्टर डेभिएसनको है। अब स्ट्यान्डर्ड डेभिएसनको मेरिटको कुरा गर्दाखेरि मेरिट है मेरिटको कुरा गर्दाखेरि रिजिडली डिफाइन्ड भयो हैन बेस्ड अन अल अब्जर्भेसन भयो सबभन्दा इम्पोर्टेन्ट बेस्ड अन अल अब्जर्भेसन ठीक छ। यसको फर्दर म्याथमेटिकल क्याल्कुलेसन हुन्छ फर्दर म्याथमेटिकल कम्बाइन एसडी पनि निकाल्न मिल्छ फर्दर म्याथमेटिकल क्याल्कुलेसन पनि हुन्छ यसको
सरी मैले त्यहाँ कति भयो 7वटा गरेँ 7वटा गरेँ मैले ओके 6 भनेको 6वटा 6 मैले अघि के 7वटा जोडेर यो जोड्नु पर्यो x x + 1 x + 5 सम्म हैन x + 4 यतिसम्म मात्र हो है मैले अघि आई को एक्स्ट्रा जोड्यो भने त्यसलाई घटाउनु होला है ल यतिसम्म मात्र हो है यतिसम्म मात्र हो एकदमै सही 1 2 3 4 5 6 हो नि हैन मैले x + 6 सम्म पुर्याएँ ओहो ल त्यहाँ गल्ती भएछ है ल x + 5 सम्म मात्र हो एकदमै सही ओलताजी x + 5 सम्म मात्र एकदमै हो x + 5 सम्म मात्र है त्यो एक्स्ट्रा एउटा गएछ है होइन मेरै गल्ती हो है मेरै गल्ती हो 9.5 = कति हुनु पर्यो त 9. त्यसो गर्दा x को भ्यालु बेग्लै आउँछ 1 2 3 4 5 6x भयो 6 4 10 5 4 9 10 11 12 13 15 प्लस 15/6 यसै गर्नु होला है यसै गर्नु होला ल मैले अघि त्यहाँ अलिकति गल्ती गरे जस्तो छु है ल त्यसलाई करेक्ट गर्नु है त्यसलाई करेक्ट गर्नु एउटा एक्स्ट्रा गएछ भावनामा बगेर एउटा एक्स्ट्रा गएछ है एउटा एक्स्ट्रा जानु भएन ल ठीक छ सबभन्दा इम्पोर्टेन्ट भनेको बेस्ड अन के भन्दाखेरि चाहिँ अल अब्जर्भेसन र यसमा चाहिँ सबै म्याथमेटिकल क्यालकुलेसनहरू चाहिँ सबै के भएको हुन्छ त प्रयोग भएको हुन्छ हैन सबै म्याथमेटिकल क्यालकुलेसन सबै अब्जर्भेसन युज भएको हुन्छ र फर्दर म्याथमेटिकल क्यालकुलेसन निकाल्न पनि मिल्छ हैन सो यसको के भन्दाखेरि कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न मिल्छ हैन यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो हैन र यसमा चाहिँ यसले इट डज नट इग्नोर साइन्स इन डेभिएसन्स है साइन्स इन डेभिएसन्स डज नट इग्नोर साइन्स इन डेभिएसन को साइन के गर्दैन त इग्नोर गर्दैन क्वार्टर डेभिएसनले के सरी स्ट्यान्डर्ड डेभिएसनले मिन डेभिएसनले इग्नोर गरिरहेको हुन्छ हैन सो त्यसकारणले अनि इट इज बेस्ड अन अल अब्जर्भेसन यसको चाहिँ यो के भयो त यसको यो मेरिट भयो है अर्को डिमेरिट भनेको चाहिँ यसको चाहिँ क्यालकुलेसन अलिकति डिफिकल्ट छ क्यालकुलेसनलाई अलिकति कम्प्लेक्स भन्छ कम्प्लेक्स क्यालकुलेसन इज कम्प्लेक्स एउटा चाहिँ के भन्दाखेरि चाहिँ यसको कम्प्लेक्स क्यालकुलेसन अनि एफेक्टेड बाई फ्लक्चुएसन चाहिँ यसो एफेक्टेड बाई फ्लक्चुएसन इन डेटा एफेक्टेड बाई फ्लक्चुएसन्स इन डेटा यो के भयो त अर्को यसको डिमेरिट भयो है यसको डिमेरिट भयो एफेक्टेड बाई फ्लक्चुएसन्स इन डेटा ठीक छ यसको डिमेरिट यति भयो अरू त खास छैन अब अरू त मेरिटै छ हैन सो इरर निकाल्नलाई काम दिन्छ यसको सबभन्दा इम्पोर्टेन्ट एप्लिकेसन भनेको के भन्दाखेरि चाहिँ भोलाटिलिटी मेजर गर्नलाई कुनै पनि स्टक हाइली भोलाटाइल छ भने ट्रेडरले त्यस्तो स्टक मेजर गर्छ है कुनै पनि स्टक हाइली भोलाटाइल छ भने चाहिँ त्यो स्टक चाहिँ ट्रेडरले युज गर्छ किनभने त्यहाँ चाहिँ लोमा किनेर हाईमा बेच्नलाई उसलाई अपर्च्युनिटी हुन्छ हाइली भोलाटाइल स्टकलाई चाहिँ त्यसको हायर स्ट्यान्डर्ड डेभिएसनले देखाउँछ त्यहाँ स्ट्यान्डर्ड डेभिएसनको कुरा आयो हैन सो लेस भोलाटाइल डेटा भन्दा किनभने स्ट्यान्डर्ड डेभिएसनले डेटाको भोलाटिलिटी देखाउँछ कति भोलाटाइल छ त्यो कुरा इम्पोर्टेन्ट भयो अर्को भनेको तपाईको प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा तपाईको स्ट्यान्डर्ड इरर निकाल्नलाई तपाईलाई सजिलो हुने भयो सो त्यहाँ भेरिएन्सको कुरा आउने भयो सो भेरिएन्सको धेरै एप्लिकेसन छ तपाईले सबै चीज पढ्नु भएकै छ एनोभाको कुरा पढ्नु भएकै छ सो भेरिएन्सको कुराहरु त्यहाँ स्ट्यान्डर्ड डेभिएसन अब आइहाल्यो हैन त्यहाँ कुरा आइहाल्यो मेन कुरा भनेको जहाँ चाहिँ स्ट्यान्डर्ड डेभिएसन किन निकाल्ने भन्दाखेरि जहाँ चाहिँ मिनले डेटाको चाहिँ के भन्दाखेरि चाहिँ भेरिएबिलिटी अथवा डिस्पर्सन अफ डेटालाई चाहिँ के भन्दाखेरि चाहिँ मिनले क्याच गर्न सक्दैन त्यहाँ चाहिँ स्ट्यान्डर्ड डेभिएसनले क्याच गरेर हामीलाई डेटा चाहिँ कतिको युनिफर्म र नट युनिफर्म छ युनिफर्मिटी अफ डेटालाई चाहिँ मेनली के भन्दाखेरि चाहिँ मेनमा चाहिँ तपाईलाई के भन्दाखेरि चाहिँ मेन पोइन्टमा राखेर चाहिँ युनिफर्मिटी अफ डेटाको चाहिँ कुरा गरेर तपाईले यो स्ट्यान्डर्ड डेभिएसनको कुरा गर्नु पर्यो मेन डेभिएसन क्वार्टर डेभिएसन त तपाईको यसमा इन्क्लुड गरेकै छैन है ल तपाईहरु केही क्वेशन छ भने तपाईहरु क्वेशन लिन्छु नभए मिन मिडियन मोड स्ट्यान्डर्ड डेभिएसनबाट चाहिँ हामी यति नै कन्टेन्ट कभर गर्छौं है तपाईहरुसँग केही क्वेशन छ भने अहिलेलाई राख्नलाई तपाईलाई समय भयो है को एउटा क्वेशन राख्छु भन्दै हुन्थ्यो अघि के होइन यहाँबाट अब भनेको हाम्रो स्ट्याटिस्टिक्स को यो पनि सक्यो हैन अब हामी भोलि के पढ्छौं भन्दाखेरि क्वेशन छ भने राखिहाल्नु होला
अब इन्डेक्स नम्बर अनि कोरिलेसन एन्ड रिग्रेसन र स्याम्पलिङ है, तीनटा टपिक रह्यो। इन्डेक्स नम्बर, कोरिलेसन एन्ड रिग्रेसन र स्याम्पलिङ हैन। कोरिलेसनमा पनि हामी एकदमै सिम्पल कोरिलेसनको र रिग्रेसनको कुरा गर्छौँ, हामी धेरै कुराहरू गर्दैनौँ। ठिक छ, त्यति कुरा गर्छौँ हामी। कन्ट्याक्ट नम्बर हजुर, म फोन उठाउन त अब त्यति भ्याउँदिनँ होला, केही मेसेज गर्नु होला है, 00989 मेसेज गर्नु होला, नभए फेसबुकमा जोडिनुहोस् न है, मेसेन्जरमा जोडिनुहोस् न, फेसबुकमा जोडिदिए पनि हुन्छ। BIPULBHATTARAI यसमा जोडिनु होला है। एउटा वाइट टी सर्टको प्रोफाइल पिक्चर छ, मलाई त चिनिहाल्नुहुन्छ होला, त्यो अलिक भर्खरको छु म, अलिक बुढो भएँ है। कन्टिन्युसको सिरिजको इन्टरभल डिस्कन्टिन्युस हुँदाको पनि प्रब्लम सोध्छ र भनेर सोध्दै हुन्छ, नसोध्नु पर्ने हो, त्यही पनि ल त्यसलाई डिस्कस गरिहालौँ न ल होइन। अब त्यो इन्टरभल डिस्कन्टिन्युस त्यतिसम्म सोध्नको लागि त त्यो अब MCQमा त्यस्तो त्यो आधारमा सोध्ने त होइन, त्यही पनि तपाईँको इन्टरभल डिस्कन्टिन्युस छ भने अब हेर्नुहोस् है, पहिले हुन्छ फेसबुकमा कनेक्ट गर्नुहोस् न है, फेसबुकमा कनेक्ट हुनुहोस्। म तपाईँलाई के भन्दाखेरि चाहिँ क्वेसन छ भने तपाईँको मेसेन्जरमा म तपाईँलाई क्वेसनको उत्तर दिउँला है। फोन त अब कहाँ पढाउन गइरहेको हुन्छ, अब पढाउँदै फोन उठाउने कुरो हुँदैन होइन। सो बिजी नै हुन्छ, अहिलेसम्म पनि यहीँ छु, हेर्नुहोस् 8:30 भइसक्यो होइन। हुन्छ, अब तपाईँले फेसबुकमा कनेक्ट हुनुहोस् त, मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर सोध्नुहोस् न, मजाले सोध्न पाउनुहुन्छ है, मजाले मैले टाइम निकालेर तपाईँलाई सोधिदिने, मैले उत्तर दिने गरेको छु है। सो हेर्नुहोस् है, अब डिस्कन्टिन्युस डेटा दिएको छ भने भन्ने कुरा गर्नु सुशीलजीले, अब कस्तो डेटा दियो है हेर्नुहोस् है। 0 to 10 दियो, 10 to 20 दियो, अनि एकचोटि 20 to 40 अनि 40 to 50 यस्तो डेटा दियो भने, भनिसके यसले जस्तो यो 2, 5, 8, 15 छ भने, अब यस्तो डेटा दियो भने चाहिँ अब बेसिकली यसलाई 20 to 30, 30 to 40 बनाएर 20 to 30, 30 to 40 बनाएर यसको फ्रिक्वेन्सी आधीमा डिभाइड गर्दा भइदिन्छ है। यसरी डिभाइड गर्दा हुन्छ तपाईँले त्यो डिभाइड नगरी पनि मिन निकाल्नु भने त केही फरक पर्दैन है, डिभाइड नगरी पनि मिन निकाल्नु भने फरक पर्दैन, तर मिडियनमा फरक पर्छ है, मिडियनमा फरक पर्छ। र अर्को कुरा भनेको तपाईँको जस्तो 0 to 9 होइन, 10 to 19, 20 to 29, 30 to 39, 40 to 49 यस्तो नम्बर दियो। यो भनेको के भयो त, इन्क्लुजिभ डेटा दियो भने होइन। इन्क्लुजिभ डेटा दियो भने चाहिँ के गर्नु पर्यो, अब यसमा यो नम्बरमा होइन डिफ्रेन्स निकाल्ने, 10 - 9/2 गरिदिने, कति आउँछ 0.5। अब त्यसलाई अब यसलाई के भन्दाखेरि चाहिँ एक्सक्लुसिभ बनाइदिनुहोस्। एक्सक्लुसिभ बनाउनलाई अगाडिकोलाई घटाउने होइन, यो त 1 to 9 दिनु पर्यो, 1 to 9 दिनु पर्यो। सो 0.5 to 9.5, 9.5 to 19.5, 19.5 to 29.5, 29.5 to 39.5 अनि 39.5 to 49.5 यदि विचार गर्नुहोस् न, अरू त के चाहिएको छ र होइन। अब इनकेस दिइहाल्यो भने नसोध्ला, त्यस्तो नसोध्ला। अब यो भनेको लङ प्रोसेसमा सोल्युसनमा आउने कुरा हो होइन। अब त्यही पनि अब जानेर बस्नु त राम्रो कुरा हो होइन। सो जानेर बस्नु होला, त्यो पनि ठिक छ। ल राम्ररी प्र्याक्टिस गर्नु होला, तपाईँको इक्जामहरू आउने बेला नि भयो होइन। अब हामीसँग धेरै टपिकहरू बाँकी छैन। अब इन्डेक्स नम्बर, कोरिलेसन एन्ड रिग्रेसन र तपाईँको स्याम्पलिङ है। सो यति कुरा हामी गर्छौँ। सो सक्यो भने ट्युजडे नभए वेडनेसडेसम्म त हामी सक्छौँ है। ट्युजडे अरू वेडनेसडेसम्ममा अब कति हुन्छ होइन। सो त्यो कोर्स कतिसम्म लान सकिन्छ त्यति लगेर हामी सक्छौँ। ल अब आजलाई यति त होला नि, क्वेसन अरू केही छ भने सोध्नुहोस्, नभए आजलाई यहीँ बिट मारौँ, यति नै गरौँ आज। अब 2-3टा टपिक गरेर सक्नुपर्छ है। ल अब मेहनत गर्दै गर्नु होला, क्वेसनहरू पनि राख्नुहोस् न, क्वेसन सोध्नुहोस्। क्वेसन फेसबुकमा जोडिनु होला, म फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने म एक्सेप्ट गर्छु, मेसेन्जर मजाले तपाईँको क्वेसनहरू पठाउनु होला, म उत्तर दिएर पठाइदिन्छु है। ल मैले मेरो तर्फबाट गर्ने यति नै हो आजलाई। अब यति नै गरौँ, फेरि भेट भइहाल्छ है त। ल थ्याङ्क यू एन्ड बाई बाई, सी यू टुमोरो।